अभिवादन गर्न चाहन्छु। प्रस्तुता द्रोण पराजुली प्राविधिक समस्याले गर्दा केही हामी आजको प्रत्यक्ष प्रसारणमा केही ढिला हुन गएकोमा यहाँहरूसँग म क्षमा प्रार्थी छु। अब आज हामी नियमित श्रृङ्खलामा जुटिसकेका छौँ। आज लकडाउनको 29औं दिन बित्दै गर्दा कार्यक्रमको कोरोना अर्थ बहसको 19औं श्रृङ्खलामा यहाँ हामी उपस्थित भइसकेका छौँ र म यतिखेर यहाँलाई एकजना स्रष्टा सर्जक र अतिथिलाई स्वागत गर्न गइरहेको छु। उहाँ हुनुहुन्छ अन्तर्राष्ट्रिय नेपाली साहित्य समाजका केन्द्रीय अध्यक्ष, एकजना सर्जक राधेश्याम लेकाली सर हुनुहुन्छ। हाम्रो प्रत्यक्ष अन्तर्वार्तामा आइसक्नु भएको छ। उहाँलाई म स्वागत गर्न गइरहेको छु। लेकाली सर, यहाँलाई हाम्रो कार्यक्रममा हार्दिक स्वागत छ सर। नमस्कार सर। हजुर नमस्कार, धन्यवाद पनि। यहाँलाई हार्दिक स्वागत छ कार्यक्रममा सर। धन्यवाद। अनि के छ सर, अहिले लकडाउनको आज 29औं दिन बित्दै गर्दा के छ, कसरी आफ्ना दिनचर्याहरू चाहिँ बिताइरहनु भएको छ? तपाईँ सर्जक, एउटा स्रष्टाको नाताबाट आफ्ना दिनचर्याहरूको एउटा सेड्युलहरू आम दर्शकहरूलाई बताइदिनु न सर। दैनिकी त अब उस्तै हो। एउटै काम मात्र के हो भन्दाखेरि नियमित जानुपर्ने कार्यालयमा त्यो जान सकिएको छैन। नियमित विभिन्न कार्यक्रमहरूको आयोजना गर्न सकिएको छैन। अरूको निम्तोहरू पनि आएको छैन र जान कुरै पनि आएन। र यति बेला घरभित्रै विभिन्न गर्न सकिने कामहरू गरिएको छ। जस्तो अनलाइन मार्फत गर्न सकिने कामहरू या संस्थाका अनलाइन मार्फत गर्न सकिने बैठकहरू र अनलाइन मार्फत गर्न सकिने सबै कामहरू भनौँ न। र घरभित्रै बस्दाखेरि पनि कतिपय कागजपत्रहरू केलाउन सकेको थिएन, ती कागजपत्रहरू अहिले केलाउन पाइएको छ, फाइलिङ गर्न पाइएको छ हैन। यी सबै कामहरू नियमित तौरबाट छ। र साँच्चै भने मलाई त यति बेला पहिलेको भन्दा अहिले बढी काममा म व्यस्त छु। भनेपछि आफ्नो दिनचर्याहरूमा चाहिँ दैनिकीहरू, सेड्युलहरू चाहिँ कसरी यहाँले चाहिँ व्यवस्थापन गरिरहनु भएको छ? व्यस्ततालाई म्यानेज गर्दै, विभिन्न मिटिङहरू पनि भ्याउँदै र आफ्नो सृजनालाई पनि कसरी यहाँले चाहिँ म्यानेज गरिरहनु भएको छ सर? यसमा चाहिँ अब दुईटा कुरो छ। एउटा चाहिँ के भने व्यक्तिगत कामहरू पनि हुन्छन् हैन। ती व्यक्तिगत कामहरू भनेको अब नियमित आफूले दैनिक उठिसकेपछि साँझ सुतुन्जेलसम्म गर्ने कामहरू नियमित तौरबाट त्यो यथावत छँदैछ हैन। अब त्यसमा हुन सक्छ बिहानको मर्निङ वाक एउटा लकडाउनको कारणले छुटेको छ हैन। अब त्यो घरैभित्र तलमाथि गरिन्छ, छतैमा पनि ओहोरदोहोर गरिन्छ। त्योदेखि बाहेक अब म चाहिँ अकुप्रेसनमा बढी केन्द्रित हुन्छु। म सुगर रोगी पनि भएको हुनाले म नियमित एउटा आफ्नो गर्नुपर्ने जुन व्यायाम आदि इत्यादि छ, योगाहरू, त्यो सामान्य तौरमा त्यसलाई म नियमित नै गरेको छु। त्योदेखि बाहेक घरमा अब बढी भन्दा बढी समय दिने समय भएको हुनाले पनि अब घरभित्रको अरू काम पनि, अब परिवारसँगको गफगाफदेखि लिएर घरमा बसेर जुन हामी दैनिक गर्न नसकिने कामहरू थियो, जस्तो किताबको डङ्गुरहरू थियो, त्यसलाई मिलाउन सकियो। जस्तो विभिन्न लेख रचनाहरू आफै लेखेका थिए, त्यसलाई फाइलिङ गर्न सकियो। यो बिचमा मैले दुईटा, एउटा मुक्तक सङ्ग्रह र एउटा कविता सङ्ग्रहको पाण्डुलिपि पनि तयार गरेँ। र त्योदेखि बाहेक पनि अब संस्थागत कामहरूमा पनि बढीभन्दा बढी अहिले समय दिन सकियो। र अहिले जस्तो यो लकडाउनको टाइममा हामीले प्रत्यक्ष कार्यक्रमहरू गर्नुपर्ने थियो। जस्तो अन्तर्राष्ट्रिय नेपाली साहित्य समाजकै कामहरू थिए। महिला सम्मेलन थियो, अन्तर्राष्ट्रिय महिला सम्मेलन थियो, त्यो क्यानाडामा थियो, त्यो पोस्टपोन गऱ्यौँ हामीले। अमेरिका सम्मेलन बस्टनमा थियो, त्यो पोस्टपोन गऱ्यौँ। त्यस्तै युरोपमा थियो, अस्ट्रेलियामा थियो, त्यहाँको क्षेत्रीय सम्मेलनहरू। त्योदेखि बाहेक नेपालमै पनि विदेशी लेखकहरू बोलाएर गर्ने कार्यक्रमहरू थियो, ती सबै पनि हामीले पोस्टपोन गऱ्यौँ। र यति बेला हामीले दुईटा कामहरू चाहिँ अहिले सुरु गरिसक्यौँ। एउटा चाहिँ कविताको अनलाइन प्रतियोगिता, अनलाइन मार्फत त्यो एउटा घोषणा गरिसकेका छौँ। $1000सम्मको डलरका पुरस्कारहरू छन् त्यसमा। र त्योदेखि बाहेक अहिले अनिशास अनलाइन संवादको कार्यक्रम पनि अहिले नियमित तौरबाट हाम्रो चाहिँ गइरहेको छ। त्योदेखि बाहेक अब विभिन्न च्याप्टरहरूको मा रहेका सदस्यहरूको अपडेट गर्ने कामहरू अहिले हामीले सुरु गरिसक्यौँ। आज त्यो सूचना बाहिर गइसकेको छ। त्योदेखि बाहेक पनि अब विधान संशोधनका कामहरू थिए, त्यसलाई अन्तिम रूप हामीले दिइसकेका छौँ। त्यस्तै महिला पुरस्कारको बारेमा घोषणा गर्नु थियो, त्यसको पनि अन्तिम एउटा हामी छलफलमा पुगिसकेका छौँ। त्योदेखि बाहेक अनिशासका विविध जुन कामहरू छ त्यसलाई हामीले व्यवस्थित गर्दैछौँ।
त्यस्तै अब शङ्कर लामिछाने प्रतिष्ठानको पनि हामीले जुन 2टा पुरस्कार हामीले चैत 5 गते दिनु पर्थ्यो त्यो दिन सकिनौँ। त्यसलाई पनि हामीले ती पुरस्कारहरूलाई अर्कोचोटि दिने हिसाबमा चाहिँ अहिले हामीले अनलाइनबाट के गर्न सकिन्छ त भन्दाखेरि शङ्कर लामिछानेका निबन्धहरूलाई अब सकेसम्म अनुवाद गराउन यो प्रयास भइरहेको छ। एउटा उहाँको निबन्धको चाहिँ अनुवादको काम अहिले धमाधम भइरहेको छ। त्योदेखि बाहेक शङ्कर लामिछाने प्रतिष्ठानले अहिले विभिन्न नेपाल यो भ्रमण वर्ष पनि भएको हुनाले अब हुन त स्थगित भइसक्यो, तर भ्रमण वर्ष भएको हुनाले अलिकति सोच अगाडिकै थियो। नेपालको विभिन्न ठाउँको भ्रमण गरेको नियात्राहरूलाई सङ्कलित गरेर हामीले अङ्ग्रेजीमा त्यसलाई अनुवाद गरेर विश्व बजारमा लाने भनेर त्यो एउटा काम पनि अहिले हामी छनौट नियात्राको छनौटमा अहिले अनलाइन मार्फत काम गरिरहेका छौँ। यसमा प्रमोद प्रधान, युवराज नयाँघरे जस्ता हस्तीहरूले साथ दिइरहनु भएको छ। त्यस्तै अब त्योदेखि बाहेक पनि अब साहित्यिक पत्रकार सङ्घको चैत 19 गते 2038 सालदेखि नियमित रूपमा कथा दिवस हामीले मनाउँदै आएको थियौँ र त्यो कथा दिवस पहिलो पटक यसबाट हामीले चाहिँ रोक्नुपर्ने बाध्यता भयो र त्यसको बारेमा पनि हामीले के गर्ने त भन्दाखेरि अहिले जस्तो 1,01,000 को मैनाली कथा पुरस्कारलाई हामीले आउने वर्ष चाहिँ अब त्यसलाई दिने यो चोटि चाहिँ स्थगित गरौँ त भनेर शङ्कर लामिछानेको गुरु प्रसाद मैनाली जो चाहिँ आधुनिक नेपाली कथाका प्रवर्तक हुनुहुन्छ उहाँको नामको यो पुरस्कारलाई चाहिँ अर्को पटक हामीले दिने निर्णय गरेसँगै अन्य यसबाट गर्न सकिने अरू काम के हुन सक्छ भनेर त्यसमा पनि हामी लागिरहेको छौँ। अब त्यस्तै अब हेमसरिता पाठक फाउन्डेसनको म साहित्य विभागको प्रमुख पनि हुँ र भ्रष्टाचार विरोधी कविताको लागि चाहिँ हामीले एउटा अनलाइन मार्फत अहिले चाहिँ हामीले कविता आह्वान गरेका छौँ। त्यो $1,000 राशिसम्मको पुरस्कार हो। यति बेला मुलुक जुन हिसाबले भ्रष्टाचारको बारेमा यस्तो पीडादायी अवस्थामा पनि भ्रष्टाचारको बारेमा हामीले चर्चा गर्नु परिरहेछ, यो बडो पीडादायी कुरा हो। किनकि हामी गणतन्त्रमा प्रवेश गरिसक्यौँ र गणतन्त्रमा प्रवेश गरिसकेपछि मानवाधिकार यो प्रजातन्त्र, दिगो प्रजातन्त्र, मानवाधिकार, यो पारदर्शिता, यो सबै कुराहरू एकदमै छलाङ्ग हुनुपर्ने, तर यी नै हामी अनभिताहरू भोगिरहेछौँ यस्तो पीडामा पनि होइन। मान्छेहरू जनताहरू भोकै हिँडिरहेछन्, अब कमाउनेले कमाइरहेका छन्। यो एउटा पीडादायी अवस्था छ। अब यस्तो पीडादायी अवस्थामा पनि जबकि नेपाल अहिले विश्वभरिको एउटा नमुना के भएको छ भने सरकार एकातिर हुँदाखेरि प्रतिपक्षहरूले अर्कोतिर मुख फर्काउनु पर्ने अवस्थामा पनि प्रतिपक्षहरूले साथ दिएको अवस्था छ अहिलेको सरकारलाई होइन। यस्तो बेलामा पनि जुन विडम्बनाहरू देखियो, अब डाक्टर पुनकै कुरा लिउँ या अरू विषयका कुराहरू लिउँ, बडो पीडादायी कुराहरू छन् क्या। त्यसले गर्दाखेरि यस्तो बेलामा चाहिँ मैले देखेको मान्छेले एउटा सकारात्मक सोच राख्नुपर्छ, किनकि हामी कोरोनाको अदृश्य शक्ति जुन छ हाम्रो विरुद्ध मृत्युको एउटा सन्देश लिएर हाम्रो अगाडि बसेको छ, हाम्रो ढोका। यस्तो बेलामा पनि हामीले चाहिँ मृत्युको मुखमा रहँदाखेरि पनि स्वार्थका कुराहरू गर्नु हुँदैन। अब मान्छेको सोचमा परिवर्तन आउनुपर्छ र त्यो सोचले मान्छेलाई साँच्चै भने एउटा अध्यात्मतिर लान्छ, लगिरहेको छ क्रमशः यसले, र मान्छेको सोचमै परिवर्तन छ। मान्छेलाई हेर्ने दृष्टिकोणमै फरक छ। हिजो एउटा स्वार्थवश हेरिन्थ्यो भने आज अलिकति मान्छेले फरक ढङ्गले हेरिरहेको छ। यो कुरो पनि हामीले महसुस गर्नुपर्छ यति बेला भन्ने मलाई लाग्छ। अब नि राधेश्याम सर, जस्तै हामी अहिलेको आजको म अलिकति यहाँलाई दैनिक हामी अपडेटहरू दिने गर्छौँ हामी यो कार्यक्रममा। सर मलाई सुन्दै हुनुहुन्छ हजुरले? सुनिरहेको छु। आजको अपडेटमा चाहिँ जस्तो हामीले आजसम्मको यो 23,19,000 मानिसहरू चाहिँ यो कोरोनाद्वारा विश्वमा सङ्क्रमित भइसकेका र निको भएर चाहिँ 6,52,000 मानिसहरू घर फर्किसकेका र मृत्यु भएका चाहिँ 1,71,334 भनौँ न कोरोनाको कारणबाट मृत्यु भइसकेको तथ्याङ्क हामीसँग आएको छ। अब यो विश्वको विकराल महामारी र यो अहिलेको मृत्युको दर, सङ्क्रमितको दर हेर्दा चाहिँ यसलाई तपाईँले कसरी अध्ययन गर्नुभएको छ र कसरी यसलाई चाहिँ तपाईँले विश्लेषण गर्न चाहनुहुन्छ सर अहिलेको महामारीलाई? अहिलेको महामारी भनेको जस्तो हिजो बाढी पहिरो आउँदाखेरि, भूकम्प जाँदाखेरि भाइरस भनेर नै आइरहेछ र त्यसरी नै प्रमाणित भइसकेको छ। यो एउटा प्राकृतिक रूपमा चाहिँ यो आएको होइन भन्ने नै आइरहेछ होइन। अब यसमा सबैभन्दा अहिले पीडादायी अवस्था कस्तो छ भने यो देखिने शत्रु पनि भएन क्या।
देखिने शत्रु भएको भए, जस्तो हिरोसिमा र नागासाकीमा अमेरिकाले बमबार्डिङ गरिसकेपछि त्यो देखिने शत्रु थियो होइन। त्यस्तै अब कैयौँ युद्धहरू भए होइन, त्यो देखिने शत्रु थिए। यो चाहिँ नदेखिने शत्रु भयो क्या, अजात शत्रु भन्छ नि होइन। यो अजात शत्रुलाई हामीले अब एउटा बन्द बाकसमा चाहिँ राख्न नसकुन्जेलसम्म हामी बिचमा एउटा डर, एउटा भय, एउटा मृत्युको आशंका जति बेला पनि रहिरहने भयो। हामी अहिले संवाद गरिरहेछौँ, कति बेला तपाईँ या म चाहिँ नरहन पनि सक्छौँ। यसले त्यसरी मृत्युलाई लगिरहेछ। यहाँले भन्नु भए जस्तै 1,71,000 पनि नागिसकेको अवस्था छ। त्यस्तै अब 23,50,000 भन्दा बढीको मृत्यु भइसकेको अवस्था छ होइन, त्यो संक्रमित भइसकेको अवस्था छ। त्यस्तै अमेरिकामा मात्रै अहिले हेर्ने भने 42,000 बढीको मृत्यु भएको देखिएको छ। 8 लाख भन्दा बढी संक्रमित भएको अवस्था छ होइन। अब चीनकै हेर्नु भने चीनको त मृत्यु दर थोरै देखाइएको छ, 4,500 को मृत्यु दर देखाएको छ, तर संक्रमित 82,000 भन्दा बढी अहिले 82,000 मलाई लाग्छ 50,000 को हाराहारीमा त्यहाँ होला। र स्पेन त्यसपछिको भयावह स्थितिमा देखाएको छ 22,000 त मृत्यु भोगिरहेको अवस्था छ। 22,000ले 2,04,000 भन्दा बढी त्यहाँ संक्रमित देखिएको छ होइन। त्यस्तै इटाली अर्को देखिएको छ। त्यस्तै अब फ्रान्स देखिएको छ 20,000 भन्दा बढी, फ्रान्समा, इटालीमा 24,000 भन्दा बढीको मृत्यु भएको देखिएको छ। र नेपाल एउटा 32 आना देखिए पनि नेपालमा एउटा अब के शक्तिले हो होइन, या हाम्रो चिकित्सकहरू नै भगवान बनेर हुन् होइन, त्यो चाहिँ एउटा मृत्युको मुखसम्म हामी त्यति जान सकिरहेको छैनौँ, गएको छैनौँ। अब भारत अब छिमेकी राष्ट्रमा पनि 18,500 भन्दा बढी चाहिँ अहिले संक्रमित अवस्थामा देखिएको छ। त्यस्तै अब 532 भन्दा बढी उहाँ त्यहाँ चाहिँ मृत्यु भएको स्थिति देखिसकेका छ। र अर्को कुरो सबभन्दा अहिले यसमा समस्या मैले देखेको, कोरोनाबाट निको भएर घर फर्केकाहरू पनि फेरि पनि संक्रमित भएको अवस्था चीनको त्यो डाटाबाट देखिएको छ। अब यसले हेर्दाखेरि के हुन्छ भन्दाखेरि हामी जबसम्म यो हामी खोपको विस्तार गर्न सक्दैनौँ, त्यसको विकास गर्न सक्दैनौँ, र खोप जुन अहिले धेरैले बनाइसक्यौँ भनेको छ, त्यो मानवमा चाहिँ अब कति सुरक्षित हुन सक्छ, फेरि त्यो खोप लगाइसकेपछि कोरोना भाइरस त्यसमा आउन सक्छ कि सक्दैन, त्यो नआउँदैसम्म मान्छे मृत्युको त्रासमै बाँच्ने भयो हामी। त्यसले गर्दाखेरि यो मृत्युको त्रासको बेलामा अहिले हामीले गर्न सकिने भनेको एउटा आफूले आफैलाई सुरक्षित राख्ने हो, आफूले आफूलाई बचाउनु पर्यो, यति बेला आफूले आफ्नै केयर गर्नु पर्यो, यो नै सबैभन्दा ठुलो कुरो। दोर्नेजी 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 आदरणीय दर्शकबिन, हामी यतिखेर अलिकति इन्टरनेटको चाहिँ कनेक्टिभिटीको कारणले गर्दा प्रत्यक्षमा अलिकति आउन सकिरहेका छन्। म यहाँ कनेक्सन मिलाउने प्रयत्न गरिरहेको छु। सर मलाई देख्दै हुन्छ हजुरले? देखिरहेको छु, सुनिरहेको छु। अलिकति इन्टरनेटको खराबीले गर्दा हामी डिस्कनेक्ट भयो सर। म अहिलेको यो आज नेपालमा पनि 40 जना संक्रमित अवस्था पुगेको भनेर समाचारहरू आइरहेका छन्। अब अझ हामी सहजतातिर जाँदैछौँ, अब भनौँ न यसलाई जित्दैछौँ भन्दै जाँदा अझ सङ्क्रमण बढेको पनि अवस्था आइरहेछ। के छ यो कारणले गर्दा चाहिँ अबको लकडाउनको अवधि अझ बढिने स्थिति अथवा चाहिँ यसलाई अझ संयमित भएर जानुपर्ने अवस्था देख्नुहुन्छ कि के छ सर अबको अवस्था? अब यसमा दुईटा कुरो छ। नेपालमा के कारणले बढिरहेछ भन्ने कुरा हाम्रो खोजी हो। कुरा पहिला चाहिँ जस्तो हामी कहाँ चाहिँ एउटा समूह जुन छ, त्यो समूह जानी प्रवेश गरेको समूह देखिएको छ होइन। अब जनकपुरको 2टा महिलाहरूकै केस देख्ने भने पैसा फाल्दै, त्यो थुक लाउँदै पैसा फाल्दै त्यो एउटा अवस्था देखियो होइन। एउटा समूह चाहिँ विभिन्न ठाउँमा बस्दै उनीहरूको सुरक्षित ठाउँमा बस्दै आएर त्यो फैलाउने आशंका पनि देखिएको छ। अब यो चाहिँ सही तथ्य त के हो, यसको सत्य चाहिँ सरकारले बाहिर ल्याउनु पर्छ। जस्तो ती समूह त पक्राउ परिसकेको अवस्था छ होइन।
एकै ठाउँबाट 12 जना 14 जना भेटिनु भनेको नटेज हो हैन। त्यसले गर्दाखेरि अर्को कुरा हामी कहाँ के छ भन्दाखेरि जस्तो सुन्दै हुनुहुन्छ मलाई? हजुर हजुर सुनिरहेको छ सर। यहाँ बीचमा अर्को एउटा के आएर जस्तो के छ भन्दाखेरि चीनमा चाहिँ धेरै नेताका छोराछोरीहरू पढ्थे र चीनबाट चार्टर गरेर ल्याइयो क्या। तर ती ओपन बोर्डर भएको लामो ओपन बोर्डर छ हामीसँग नेपाल र भारतको, त्यहाँबाट ल्याइएन। किन ल्याइएन भन्दाखेरि र उनीहरू 10 गजामा आएर बस्नु पर्यो, कैयौँ रातहरू बोकै बस्नु पर्यो, पीडादायी अवस्थामा बस्नु पर्यो। उनीहरूलाई पनि त एउटा सुरक्षित तौरबाट ल्याएर एउटा क्याम्पमा राखेर उनीहरूलाई चेक जाँच गरेर त्यसपछि आफ्नो आफ्नो गन्तव्यमा पठाउन सकिन्थ्यो नि त। त्यो काम गर्न गरिएन। अर्को कुरो मैले बारम्बार के भनिरहेको छु भने नेपाल सरकार 1 हप्ता ढिलो भयो, लकडाउन गर्ने 1 हप्ता ढिलो भयो। त्यो 1 हप्ताले गर्दाखेरि यहाँ केही देखियो, त्यो रोगका संक्रमितहरू देखियो हैन। अब त्यस्तै अहिले विदेशमा बस्ने नेपालीहरूको झन् बिजोग छ। केही नेपालीहरू त आउनुभयो, उहाँहरू भाग्यमानी हुनुहुँदो रहेछ। तर धेरै नेपालीहरू, लाखौं नेपालीहरू अहिले पनि देश बाहिर हुनुहुन्छ। उहाँहरू नेपाल आउन चाहनुहुन्छ, उहाँहरूको काम गुमेको छ, सबै लिगली त्यहाँ बसेका छैनन् हैन। मालिकले जा भनिसक्यो, त्यो अवस्थामा नेपालीहरू कहाँ जाने त? आफ्नै देश सम्झिनु पर्यो नि त। पीडादायी अवस्थामा त आफ्नै देश सम्झिन्छ मान्छेले हैन हैन। त्यसले गर्दाखेरि मैले बारम्बार के मेरो चाहिँ आग्रह छ सरकारसँग भने जहाँ जहाँ नेपाली जस्तो अवस्थामा छ उहाँलाई उद्धार गर्नलाई त्यहाँको दूतावासलाई र एनआरएन छ र अरू विभिन्न संस्थाहरू छन्, तिनको सहयोगमा उहाँलाई ल्याउने काम चाहिँ गर्नुपर्छ। अस्ति भुटानको एउटा केस देख्नुभयो भने आफ्नो 2 जना नागरिकलाई दिनलाई त्यहाँको ध्वजावाहक प्लेन चाहिँ यहाँ काठमाडौँमा आएर लिएर गयो। हामी चाहिँ त्यो किन गर्न सक्दैन? हामीले पनि त गर्न सक्नु पर्यो नि त। त्यसले गर्दाखेरि यो सोचमा पनि सरकारमा बस्नेहरूको सोचमा पनि फरक हो। जस्तो एउटा डाक्टरलाई यति बेला कारबाही गर्ने कि उसँग काम लिने, उसलाई काममा लाउने हैन, यो सोच अलिकति फरक आउनु पर्यो। त्यसकारण गर्दा यति बेला हामी के पीडामा छौँ, हामी यति बेला अध्यादेश ल्याउने हो कि या सबैलाई एकै ठाउँमा राखेर समस्याको समाधानमा सबैलाई सहभागी गराउने हो? यो कुरामा चाहिँ हाम्रो सोचमा फरक हुनु भयो। किनकि हामी यति बेला गणतन्त्रको एउटा यस्तो ठाउँमा छौँ कि जहाँ नेपालमा स्वर्ग जस्तो हुनुपर्ने राजनीति भनेको जस्तो जुन हिसाबले राजनीतिको व्याख्या गरिन्छ त्यो व्याख्यामा अहिले त्यो त्यसरी परिभाषित हुनु भएन, अहिलेको सरकार होस् या दल होस्। त्यसले गर्दाखेरि कमसे कम अहिलेको राजनीति भनेको पारदर्शी हुनु पर्यो। जस्तो भनौँ न, अहिले मैले सुन्ने अनुसार राहत कोष मा चाहिँ राहत कोषबाट केही नभए पनि झन्डै 80 करोड भन्दा बढी खर्च भइसकेको छ अरे। कहाँ भयो त 80 करोड भनेर कमसे पारदर्शी रूपमा देखाउँदा के हुन्छ त? हामीले यो काममा चाहिँ गर्यौँ है भनेर। यहाँ धेरैले भन्छन् नि हामी काठमाडौँमा बस्ने जनताहरू, देशभित्रका जनताहरू भोकै मर्दैनन् भनेर। तर किन तपाईँहरूले नाइट बसमा गएको या अरू बसमा अहिले या हिँडेर 8-10 दिन लगाएर आफ्नो गन्तव्यमा पुगेको यो अवस्था चाहिँ कहाँ कसरी सिर्जना भइरहेछ त? उहाँले खाना दिएको भए, उहाँले सुविधा दिएको भए यो त हुँदैन थियो होला। अब घरबेटीले घरबाट 1 महिनाको छुट गर्ने भने ल ठिक छ, 1 महिनाको त छुट भयो अरे, त्यसपछिको अनि घरवालाले जसले चाहिँ ब्याङ्कबाट लोन लिएर चाहिँ घर बनाएको छ त्यो किस्ता चाहिँ छुट हुनुपर्छ कि पर्दैन? त्यो ब्याज चाहिँ छुट हुनुपर्छ कि पर्दैन? सरकारले गर्ने काम चाहिँ त्यो हो कि होइन त? जस्तो अहिले अस्पतालहरूकै कुरा लिउँ न, अस्पतालहरूले जुन हिसाबले सेवा दिनुपर्ने हो त्यो हिसाबले नदिने अस्पताललाई यति बेला सरकारले किन आफ्नो मातहतमा लिन सक्दैन? जस्तो अहिले चाहिँ विभिन्न ठाउँमा जस्तो भाटबटेनीकै कुरा लिउँ, भाटबटेनी बिहानदेखि बेलुकैसम्म खुल्छ हैन। अरू टोलका सामान्य पसलहरू 9 बजे बिहानसम्म अहिले खोल्न दिएको छ। त्योभन्दा बेस्ट त, सबैभन्दा राम्रो त एउटा गाडीमा, एउटामा फलफुल, अर्कोमा तरकारी, अर्कोमा किरानाको सामानहरू लिएर घरको ढोका ढोकामा, जनताको ढोका ढोकामा हामी पुर्याउन सक्यौँ भने त त्यहाँ त सङ्क्रमण फैलिने भएन नि त, भिड त देखिँदैन नि त। राहत सामग्रीले बाँड्दाखेरि पनि त्यसको एउटा सिस्टमबाट बाँड्न सक्यो भने त राम्रो हुन्छ नि। मैले अस्ति पनि भने कालीमाटीको भिडलाई हेर्नुहोस् न, 14 नम्बरको वडाको भिडलाई हेर्नुहोस् न, या अहिले पशुपतिमै जानुहोस् न, पशुपतिमा जुन भिड देखिन्छ। त्यसकारण गर्दाखेरि सरकारले गर्नुपर्ने यति बेला सबै सरोकारवालाहरूलाई
आफ्नो मातहतमा ल्याएर एक ठाउँ राखेर उहाँहरूको सल्लाहले एउटा राम्रो भिजन तयार गरेर यो समस्याको समाधानमा लाग्ने कि यति बेला अरू राजनीति गर्ने भन्ने कुरो चाहिँ ठुलो कुरो। अब नि राजेश सर, हामी चाहिँ यो कोरोनाको भनौँ न एक किसिमले चाहिँ प्रहारमा छौँ, अप्ठ्यारो स्थिति छ, तैपनि हामीले चाहिँ यो कार्यक्रमको अवधारणा नै कोरोना अर्थ बस भनेर चाहिँ सोच बनाएको हुनाले गर्दा यसको चाहिँ भनौँ न उद्देश्य कोरोनाले पारेको अर्थतन्त्रको प्रभाव र समाजलाई पारेको प्रभाव, साहित्यमा परेको प्रभाव र यसबाट कसरी हामी चाहिँ भनौँ न नयाँ सम्भावनाका बाटाहरू चाहिँ निकाल्ने र कसरी अझै अगाडि बढ्ने भन्ने सोचका साथ पनि हामीले यो कार्यक्रमको चाहिँ एउटा आयोजना गरेको हुनाले गर्दा अलिकति म विषयवस्तुमा चाहिँ थोरै प्रवेश गर्न चाहेँ सर। जस्तो तपाईँ एउटा संस्था अन्तर्राष्ट्रिय नेपाली साहित्य समाजको एउटा चाहिँ केन्द्रीय अध्यक्ष जस्तो गरिमामय पदमा हुनुहुन्छ। अब के छ अहिलेको कोरोनाको प्रभावले चाहिँ यो अहिलेको अर्थतन्त्र सँगसँगै साहित्यको क्षेत्रमा कस्तो किसिमको प्रभाव परिरहेको छ र कसरी साहित्यकारहरूले चाहिँ कोरोनाको चाहिँ बारेमा विभिन्न जानकारी दिनेदेखि लिएर अवेरनेस क्रिएट गर्नेदेखि लिएर साहित्य सिर्जना गर्ने कार्यक्रममा चाहिँ अनेसासा कसरी लागिरहेको छ, यसको अलिकति अपडेट बताइदिनु न आम दर्शकहरूलाई सर। धन्यवाद दर्ण पराजुली भाइ। विश्व दर्शन मिडिया ग्रुपद्वारा यो कार्यक्रममा तपाईँले मलाई जोड्नुभयो होइन, कोरोना अर्थ बहसमा, र यसको सर्वप्रथम त म प्रशंसा गर्छु र यो कार्यक्रम निरन्तर जाओस् भन्ने शुभकामना व्यक्त गर्छु। र त्यो सँगै म यो नयाँ वर्ष पनि हो, हामीले यसपालि हाम्रो कुनै तामझामका साथ हामीले हाम्रो नयाँ वर्ष मनाउन सकेनौँ, घरैभित्र जे जस्तो हुन्छ दुःख सुख बाँटेरै हामीले चाहिँ नयाँ वर्षलाई मनायौँ। र यो नयाँ वर्षमा मैले पहिला म यहाँलाई 4 लाइनको मैले अस्ति पोस्ट गरेको मेरो यहाँ सुनाउँछु पहिला। दिएको वचन कहिले फिर्ता लिन नपरोस्, कसैलाई कहिले मित्रघात गर्न नपरोस्। दिएको वचन कहिले फिर्ता लिन नपरोस्, कसैलाई कहिले मित्रघात गर्न नपरोस्। 2077 साल वर्षभरि दिन मात्र सकियोस्, 2077 साल वर्षभरि दिन मात्र सकियोस्। विश्वास तोडेर कहिले मन दुखाउन नपरोस्, विश्वास तोडेर कहिले मन दुखाउन नपरोस्। यो चाहिँ मेरो वर्षभरि दिन सकियो भने सबैभन्दा ठुलो खुसी हुन्छ होइन। कसैको मन दुखाउन पाइएन भने त्यो पनि आनन्द हुन्छ। के हुन्छ नि, तपाईँ जे काम गर्दा आफू खुसी हुनुहुन्छ नि, त्यो काममा तपाईँ सन्तुष्ट भइसकेपछि तपाईँ आफै लामो समय बाँच्नुहुन्छ नि। अरूलाई दुःख दिँदा त आफूलाई पनि दुःख हुन्छ नि त। यो कुरो अलिक सोचमा, अलिक मैले अघि कुरा गरेँ नि, सोचमा एउटा फरक चाहिँ अहिले आइरहेछ र त्यो आउनु पनि पर्छ। र अब जहाँसम्म यो कोरोना भाइरसले अर्थतन्त्रमा पारेको प्रभाव भन्नुभयो, अब ठुला मुलुकको त अवस्था दयनीय अवस्था जाँदैछ भने अहिले तपाईँ सेयरकै बजारको कुरा गर्ने भने सेयर बजार डावाडोल छ, मान्छे सडकमा आउने स्थिति छ, ठुला उद्योग व्यापारीहरू पनि सडकमा आउने स्थिति छ। र त्यसमा पनि राज्यले उनीहरूलाई कसरी हेर्छ भन्ने कुरो, किनकि धेरै लोन लिएर महँगो ब्याजमा लोन लिएर बन्द व्यापार गरेका छन्, ठुल्ठुला व्यापार गरेका छन्। यति बेला त्यसमा सर्टर डाउन भइसकेपछि अनि एकातिर त्यो उद्योगले मुनाफा गरेर ब्याङ्कको ब्याज तिर्ने या कर्मचारीलाई तलब दिने भन्ने हुन्थ्यो, अनि त्यसैमा सर्टर डाउन भएपछि त ऊ त सडकमा आयो र रोजगारी पनि गयो क्या, लाखौँको रोजगारी पनि गयो। अहिले नेपाल केबल टेलिभिजनको म एक्जिक्युटिभ डाइरेक्टर पनि हुँ। अहिले यसैमा हेर्ने भने पनि 50औं हजारले रोजगारी पाएका छन् होइन। अब हिजोको अवस्था र आजको अवस्थामा त धेरै फरक छ। र उद्योग कल कारखानाकै कुरा गर्ने भने पनि अहिले मजदुरविहीन अब ताला लागेको अवस्था छ, त्यहाँ उत्पादन छैन, कच्चा पदार्थ पनि छैन होइन। अब यस्तो अवस्थामा दुध पोखिएको सडकमा पोखिएको त हामीले देखेकै छौँ, एउटा नमुना मात्र हो होइन। हरेक चिजमा मान्छेले लोन लिएर गएका छन् र सरकारको पोलिसी के हुनुपर्ने, जस्तो अहिलेको अर्थमन्त्रीज्यूसँग म दुईटा कुरामा साह्रै असहमत छु। एउटा, उहाँ पहिला गभर्नर हुँदाखेरि जस्तो 70% घर जग्गामा चाहिँ पहिला चाहिँ ब्याङ्कले लोन दिन्थ्यो, उहाँ आइसकेपछि त्यसलाई सर्टर डाउन गर्नुभयो। त्यो डाउन गर्ने बित्तिकै के हो भन्दा नयाँ प्रोजेक्टमा उहाँले त्यो लागू गर्नुभएको भए एकदमै राम्रो थियो, त्यति बेलाको अर्थतन्त्र बचाउनलाई त्यो कदम राम्रो थियो। तर जुन चालु अवस्थाको प्रोजेक्टहरू थिए, चालु अवस्थाको प्रोजेक्टमा पनि त्यो लागू गरिदिएपछि सर्टर लाग्यो। जस्तो
त्यसको प्रभाव धेरै उद्योगपति व्यापारीहरूमा गयो, किनकि उनीहरूले त 70% लोन लिने र त्यसबाट बनाउने र त्यसबाट पछि त्यसको बिक्री गरेर, जस्तो सुधीर बस्नेतकै कुरा लिउँ, भेगा सिटीकै कुरा लिउँ, भेगा सिटी डुबेको कारण एउटा त्यही नै हो। यस्ता धेरैवटा उद्योग धन्दाहरू त्यति बेला डुबेका छन्। कयौँ मान्छेहरूले प्लटिङ गरेका थिए, कयौँ मान्छेहरूले फार्मिङ गरेका थिए, ती सबै त्यसरी डुबेका छन्, उद्योग धन्दाहरू त्यसरी गरेका छन्। र अहिले पनि अर्थमन्त्रीज्यूको जुन आर्थिक नीति छ यसले चाहिँ मलाई लाग्छ त्यति पोजिटिभ दिन्छ जस्तो देखिया छैन धेरै कुराहरूमा। त्यसले गर्दाखेरि के हुन्छ भने देशलाई हाँक्नलाई एउटा प्रधानमन्त्रीको भाषणले होइन कि त्यो पोलिसीले, सरकारको असल नीतिले चाहिँ देश अगाडि बढ्छ र जनता सुरक्षित हुन्छ। र यो अवस्थामा चाहिँ अर्थतन्त्र कोरोनाले प्रभाव कसरी पारेको छ भन्दा एकदमै डामाडोलको अवस्था पारेको छ। यसबाट उड्न यो 1 महिनामा त हामी यति थला परिसक्यो भने यो कति महिना जान्छ भन्ने कसैले ग्यारेन्टी लिन सक्दैन। किन भन्दाखेरि जबसम्म हामी खोपको निर्माण गर्न सक्दैनौँ, यो रोगको चुलोसम्म हामी पुग्न सक्दैनौँ, यो रोगको भयले हामीलाई गाँझी नै रहन्छ, त्यो अवस्थासम्म अर्थतन्त्र उठ्न सक्छ भन्नेमा छैन। हो, ग्यासको, खाद्यान्नको केही जुन व्यवसायहरू छ यो चाहिँ चल्छ, निरन्तर चल्छ, किन यो चाहिँ हाम्रो दैनिकीमा पर्छ। र अर्को कुरो रह्यो लेखक कविहरूमा यसको प्रभाव कस्तो छ भन्ने कुरो होइन। लेखक कविहरू पनि हेर्नुहोस् अब एक एकवटा पेसा गरेर खाइरहेका हुन्, सामान्य अरू नागरिक सर नै हुन्। विभिन्न देशमा रहनुभएका साथीहरूको झन् यति बेला धेरै अवस्था खराब छ, सबैको होइन होला तर धेरैको खराब छ। प्रतिशतमा भन्यो भने बहु प्रतिशतको चाहिँ खराब छ, किनकि उहाँहरू काममा फर्किन सक्नु भएको छैन। जे जति पहिला आम्दानी गर्नुभएको छ त्यसैबाट बाँचिरहनु पर्ने अवस्था छ र दिनदिनै सकिएको अवस्था पनि छ। त्यसले गर्दाखेरि लेखक कविहरूमा पनि यसको प्रभाव छ। र यसैले लेखक कविहरू समयका संवाहक हुन्। त्यस कारणले हामीले चाहिँ यति बेला समयको स्वरहरूको रूपमा चाहिँ केही अभिव्यक्तिहरू आउन भनेर विभिन्न हामीले यो प्रतियोगिताहरूको आयोजनाहरू सुरु गरेको कारण पनि त्यही हो। र अहिले लेखक कविहरूको राम्रो राम्रो तपाईँ अभिव्यक्ति देख्नुहुन्छ र त्यो अभिव्यक्तिमा अहङ्कार छैन, घमण्ड छैन, एउटा बडो शालीन एउटा अभिव्यक्ति छ र त्यसमा पनि मान्छे प्रकृतितर्फ फर्किने मृत्युको व्याख्या छ होइन, भय र सन्तासको व्याख्या छ र यति बेला जुन भयावह अवस्था छ त्यसको एउटा उहाँले अभिव्यक्ति दिनुभएको छ। र त्यो साँच्चै भने एउटा सोचमा परिवर्तन लेखनको क्षेत्रमा, लेखनको जुन एउटा परम्परा, एउटा शैली, एउटा जुन छ, जस्तो द्वन्द्वकालमा हामी फरक ढङ्गले लेख्थ्यौँ, त्यो अभिव्यक्ति नै फरक थियो होइन। 46 सालको आन्दोलन हेर्ने हो भने या 36 सालको सडक कविता क्रान्तिको आन्दोलन हेर्ने हो भने या 28 सालको बुटपालिस आन्दोलन हेर्ने हो भने फरकको अभिव्यक्ति छ। त्यसले गर्दाखेरि यो समय र समयलाई हामीले जुन भोगेर हिँड्छौँ त्यो भोगाइ नै हामीले लेख्ने हो, हामीले वर्तमानलाई लेख्ने हो। र त्यसैले समसामयिक स्वरहरू जुन अहिले कोरोनाको समयमा जुन लेखक कविहरूले दिनुभएको छ त्यो साँच्चै नै मर्मस्पर्शी छ। धेरै लेखकहरूले त अहिले पोस्ट गरिदिनु भएको छैन, अब केहीले पोस्ट गरिदिनु भएको छ, तर मलाई लाग्छ छिटै नै अरू साथीहरूको पनि आउँछ। अहिले अब अनलाइन नै एउटा यस्तो माध्यम भयो कि समयले कति फरक पार्यो। हिजो अस्ति चाहिँ कुनै दैनिक पेपर बिहानै कति बेला आइपुग्छ भने ढुकेर बसेर पढ्नुपर्ने थियो, तर यो अनलाइन यो प्रविधिको विकास, एउटा जुन विज्ञानको चमत्कारले जुन अहिले आयो, तपाईँ हामी पनि संवाद गरिरहेका छौँ, यसले चाहिँ एकैछिनमा हामी अपडेट भइरहेका छौँ हरेक कुरामा र हामी हाम्रा अभिव्यक्तिहरूलाई सहजै पोस्ट पनि गरिरहेका छौँ र लाखौँमा एकैचोटि गइ पनि रहेको छ। त्यस कारणले गर्दाखेरि यो प्रविधिले गर्दाखेरि पनि लेखक कविहरू अहिले जस्तो धेरैजनाले, जस्तो हामीले नै अनिशासले नै अनिशास अनलाइन संवाद गर्न सुरु गऱ्यौँ, यहाँले यो एउटा सुरु गर्नु भएको छ, त्यस्तै धेरैले गर्नुभएको छ यसरी। र धेरै लेखक कविहरूले आफ्नो मनमा लागेका जिज्ञासाहरू, कुराहरू, अभिव्यक्तिहरू व्यक्त गर्ने ठाउँ भएको छ र यसले कमसेकम लेखक कविहरूलाई एउटा हदसम्म निराशाबाट, किनकि यस्तो पीडादायी एउटा कोठामा बस्नुपर्ने, बाहिर जान पनि नपाइने भन्दा पनि आफै जान हुँदैन भन्ने होइन, त्यस्तो अवस्थामा चाहिँ लेखक कविहरू छटपटाएर जुन बसेको हुन्छन्, यति बेला जे अभिव्यक्ति हुन्छ हुन त लेख्न सक्ने भनेको चाहिँ समय पाएर होइन, त्यो लेखक कविहरूले लेख्ने भनेको चाहिँ उनीहरूको मुड आउनुपर्छ, त्यो मुडमा लेखिने हो होइन।
त्यसकारणले गर्दाखेरि अहिले जे जति अभिव्यक्तिहरू छ त्यो कमसेकम यस्तो माध्यमहरूको यस्तो सञ्चारका माध्यमहरू मार्फत धेरै अभिव्यक्तिहरू आएका छन्। यसले धेरै राम्रो काम गरेको छ। सामाजिक सञ्जाल सही प्रयोग चाहिँ हामी गर्नुपर्छ। हो, हजुरले भन्दै गर्दा नि जस्तो विभिन्न विकास क्रममा नि साहित्यको विकास क्रममा हेर्दाखेरि भनौँ न एउटा द्वन्द्ववादी दृष्टिकोणबाट केही मार्क्सिजमका चाहिँ कविताहरू लेखिए, प्रगतिवादी कविताहरू गीत सङ्गीतहरू लेखिए हिजोको दिनहरूमा। त्यस्तै गरी चाहिँ भनौँ न आदर्शवादी कुराहरूबाट पनि प्रेरित भएर कतिपय लेखिए। अब रसरङ्गको कुरा भएर चाहिँ एकदम शृङ्गारिक रसमा पनि लेखिए। अब अहिलेको यो कोरोनाको स्थितिमा चाहिँ यो मानव सभ्यतालाई नि तहस नहस बनाउने महामारीको अवस्था चाहिँ अब यसको यो भनौँ न साहित्यले कस्तो बाध अथवा चाहिँ कस्तो ट्रेन्ड पक्रिन्छ होला सर? तपाईँलाई के लाग्छ अबको साहित्यको यात्रा हजुरले कसरी हेर्नु भएको छ यसलाई? होइन, अहिलेको अवस्थामा त अब यो जुन भाइरस जुन आयो कोरोना, यसले पारेको असरको बारेमा नै लेखक कविहरूको अभिव्यक्ति जाने हो र यो अवस्थामा आफूले जे भोगिएको छ त्यो नै जाने हो। यो अवस्थामा सरकारले जे गरिरहेछ या प्रतिपक्षले जे गरिरहेछ या विभिन्न सङ्घ संस्थाले जे गरिरहेछ त्यसको प्रतिक्रिया स्वरूप नै जाने हो। तर मलाई लाग्छ क्रमशः यो कोरोना भाइरसको यो भयावह अवस्थामा मान्छेहरूले आफ्नो दिमाग जुन हिसाबले हिजो यान्त्रिक भएर काम गर्थे, आज जुन एउटा फुर्सदमा र एउटा जुन समयको भयावह अवस्था छ त्यो अवस्थामा जसरी अभिव्यक्ति एउटा अध्यात्मतर्फ एउटा प्रकृतितर्फ जुन फर्केको अवस्था छ यसले मलाई लाग्छ लेखनमा पनि असर गर्छ। लेखनमा हिजो चामलको मूल्यले पछाडिसक्यो भन्ने खालका कविताहरू हामीले 36 सालमा लेख्यौँ होइन। 46 सालमा प्रजातन्त्र र मानवाधिकारको स्वतन्त्रताका लागि लेख्यौँ। 62-63 हामीले राष्ट्रियताका लागि लेख्यौँ होइन। त्यस्तै अब अहिले कोरोनाको जुन अवस्था छ यसमा यो अवस्था भनेको फरक अभिव्यक्ति हो अब आइरहेको। सर मैले अलिकति हजुरको स्क्रिनमा अलिकति स्क्रिनमा समस्या आइरहेको छ। मैले हजुरलाई थोरै मैले इम्प्रुभमेन्टको लागि फेरि हाइड गरेर अन गर्दैछु है सर। स्क्रिनमा एकचोटि हेर्नु सर, हजुरले स्क्रिनमा केही समस्या आएछ कि जस्तो लाग्यो। ओके अहिले भयो प्लिज अहिले ठिक छ सर। जस्तो हिजोको कविता र आजको कवितामा मैले तुलना गर्दै थिएँ। जस्तो अहिले पनि के हुन्छ भन्दाखेरि लेखक कविहरूले जहिले पनि समयको स्वरमा लेख्ने हो, समयको अभिव्यक्ति दिने हो होइन। मैले अघि पनि भने 36 सालमा लेखिएका कविताहरूको या 28 सालमा लेखिएका कविताहरू होइन, बुटपालिसको कविताहरू या 36 सालको सडक कविता क्रान्तिको होस् या 46 सालको जनआन्दोलनको होस् या 62-63 को राष्ट्रिय जनआन्दोलनको कुरा होस् या द्वन्द्वको टाइममा लेखिएका कविताहरू होइन, त्यो फरक एउटा अभिव्यक्तिमा गएको छ। तर के हुन्छ भने अहिले पनि म सही छु भने र धेरैलाई मैले भने पनि गरेको छु, अहिले पनि राम्रा कविहरू हुनुहुन्छ, एकदमै राम्रा कविहरू आइरहनु भएको छ, उहाँहरूको सोच फरक छ। तर नेपाली कविताको इतिहासमा 30 को दशकका कविताहरू नै अहिले उच्च स्थानमा रहेका छन्। वर्चस्व 30 को दशकका कविताहरूले गरेका छन्। भूपी शेरचनका कविताहरू होस् या गोपाल प्रसाद रिमालका कविताहरू हुन्, यस्ता कविताहरू अहिले पनि त्यसले चाहिँ समयको अहिलेको प्रतिनिधित्व पनि गरिरहेछ। म शङ्कराचार्यले जलाएको बौद्ध ग्रन्थ हो भनेर उपेन्द्र श्रेष्ठले लेख्नु भएको थियो होइन। डसी रहेछ भनेर कवि भूपी शेरचनले लेख्नु भएको थियो। गोपाल प्रसाद रिमालले जुन आमाको सपना लेख्नु भएको थियो, यी सबै हेर्ने हो भने 30 को दशकको कविताले अहिलेको समयको पनि प्रतिनिधित्व गर्छ। तर अहिलेका कवि लेखकहरूले अब भविष्यमा लेख्ने अभिव्यक्ति थोरै फरक हुन्छ। थोरै मैले अघि भने प्रकृतितर्फ फर्केको, थोरै जुन प्रहार हो, किन कविताले प्रहार पनि गर्छ, कविताले कोर्रा पनि हान्छ, कविताले जीवन पनि लेख्छ, कविताले भोगाई पनि लेख्छ, कविताले अभाव पनि लेख्छ, कविताले सबै चिजहरू लेख्छ। जहाँ नपुगे रवि वहाँ त्यहाँ पुगे कवि भन्छ नि होइन। कविले जहाँ पनि जे पनि देख्न सक्छ। मैले हिजो अस्ति 2-3 वटा पोस्ट गरेको म मुक्तक चाहिँ यहाँ मैले गरेँ। देख्दै गोली हान्न सकिने भए हुन्थ्यो, देख्दै खुकुरीले घाँटी छिनाउन पाए हुन्थ्यो, देख्दै गोली हान्न सकिने भए हुन्थ्यो, देख्दै खुकुरीले घाँटी छिनाउन पाए हुन्थ्यो। मृत्यु दिने अज्ञात शत्रु यो कोरोनालाई, मृत्यु दिने अज्ञात
शत्रु यो कोरोनालाई देख्दै चितामा पोल्न सकिने भए हुन्थ्यो। अब यो अभिव्यक्ति मैले भने प्रहारको एउटा जुन उ छ त्यो फरक आयो क्या। जस्तो कोरोनालाई प्रहार गरियो अथवा त हिजो द्वन्द्वकालमा अरूलाई भनिन्थ्यो हैन, अहिले सत्तामा बस्नेलाई भन्न सकिन्थ्यो या निरङ्कुशहरूलाई भन्न सकिन्थ्यो हैन, दमनकारीहरूलाई भन्न सकिन्थ्यो, फाँसीवादवालालाई भन्न सकिन्थ्यो। यो फरक आयो। यति बेला जस्तो अस्ति डाक्टर पुनलाई कारबाहीको कुरा आइसकेपछि त्यति बेला एउटा मेरो अभिव्यक्ति पोस्ट गरेको थिएँ मैले। पुरस्कार दिने बेला कारबाही गर्छ मान्छे, साथ दिने बेला किता काट गर्छ मान्छे। पुरस्कार दिने बेला कारबाही गर्छ मान्छे, साथ दिने बेला किता काट गर्छ मान्छे। कोरोनाको मृत्यु अघि उभिएर पनि नम्र हुने बेला अहम प्रदर्शन गर्छ मान्छे, नम्र हुने बेला अहम प्रदर्शन गर्छ मान्छे। मैले भनेको यो फरक अभिव्यक्ति छ क्या हैन। त्यसले गर्दाखेरि यो अभिव्यक्तिमा अहिले धेरैको कविताहरू राम्रोसँग आइरहेछ कविहरूको। अब मैले अलिक एउटा जोडेँ सर थोरै है सर। जस्तो साहित्यलाई चाहिँ यो समाजको भनौँ न एउटा ऐना भनिन्छ, तर समाजलाई अगाडि बढाउनको लागि चाहिँ सिर्जना हुने साहित्य चाहिँ समाज चाहिँ साहित्यको ऐना बनाउन सकिन्छ सकिँदैन होला सर? समाजलाई हेरेर साहित्य लेखिने भन्दा पनि साहित्यको गाइडलाइन्सबाट समाज अगाडि बढ्ने किसिमको चाहिँ दूरदर्शी साहित्यहरू चाहिँ अलिकति नलेखिएको भन्ने किसिमको चाहिँ भनौँ न आम पाठकहरूको चाहिँ छ। जस्तै अहिले हामीले भनौँ न कोरोनालाई हेऱ्यौँ, अब यसको चाहिँ अध्ययन गऱ्यौँ र यसबाट चाहिँ साहित्यहरू पुऱ्यायौँ, तर भोलिको दिनमा यस्तो यस्तो चिजहरू आउँछ, हामी चाहिँ अब यसरी चाहिँ सुरक्षित रहनुपर्छ भन्ने किसिमको दूरगामी साहित्यहरू चाहिँ कसरी चाहिँ लेखिन्छ होला, अथवा चाहिँ त्यसको अभ्यास पनि भइरहेको छ कि छैन सर? होइन, अब यो त भर्खरकै अब नयाँ विषय भएको छ। यसलाई हेर्ने दृष्टिकोण बिस्तारो लेखक कविहरूमा विकास हुँदैछ हैन। र सबैभन्दा ठुलो कुरा चाहिँ के हो भन्दाखेरि लेखक कविहरूले वर्तमानलाई लेख्दाखेरि त्यहाँ निर्देशन पनि सँगसँगै आएको हुन्छ, किनकि इतिहास सुरक्षित राख्ने काम लेखक कविहरूको पनि हो हैन। जस्तो अहिलेको अवस्थालाई यथास्थितिमा छोडिदिने हो भने, त्यसलाई अभिव्यक्ति नदिने हो भने त्यो हराएर जान्छ। कहिलेकाहीँ लेख्दाखेरि जस्तो इतिहास सधैँ सही इतिहास लेखिन्छ भन्ने छैन भन्ने छ, र सबै इतिहास सही लेखिएका छन् भन्न पनि सकिने स्थिति छैन हैन। दरबार हत्याकाण्डकै कुरा गर्ने भने तपाईँ आज पनि हामी भ्रम पालेर हिँडिरहेछौँ, सही इतिहास आएकै छैन भनिन्छ हैन। अब यस्ता धेरैवटा इतिहासहरू भनौँ न हैन। त्यसले गर्दाखेरि अब यहाँ कहाँनिर कुरा आउँछ भन्दाखेरि लेखक कविहरूले वर्तमानको जे अवस्था छ त्यसको व्याख्या गर्छ र त्यसलाई आफ्नो दृष्टिकोण दिएर बिट मार्छ। किन लेखक कविहरूले दिएको दृष्टिकोण भनेको त्यो कुनै दल विशेषबाट या कुनै गुट उपगुटबाट प्रभावित भएको हुँदैन, ऊ स्वतन्त्र भएर लेखिरहेको हुन्छ। एउटा लेखक कविहरू कुनै एउटा ग्रुपमा चाहिँ आबद्ध छैन भने, ऊ स्वतन्त्र लेखक छ भने उसको लेख्ने दृष्टिकोण फरक पर्छ। तर एउटा बाँधिएको एउटा पार्टीको झन्डा ओढेको संस्थाले लेख्दाखेरि त्यहाँ केही न केही फरक पर्छ। उसले ठिक छ प्रतिपक्ष सत्तामा हुँदा या प्रतिपक्षको विभिन्न गैर क्रियाकलापहरूको बारेमा लेख्दा ऊ राम्रोसँग लेख्ला, उसको पार्टीले उसलाई कारबाही गर्दैन। तर यति बेला जस्तो अहिले ओली सरकार छन्, ओली सरकार अन्तर्गत त्यो भन्नु त्यो दल अन्तर्गतका लेखक कविहरूले आफ्नो अभिव्यक्ति दिनु पर्यो भने बडो बचेर लेख्नुपर्ने स्थिति छ, किनकि भोलि उसलाई त्यो स्पष्टीकरण सोधिहाल्छ। त्यस कारणले गर्दा जस्तो हिजो अस्ति पनि शकुन्तला जोशीले चलाएको एउटा मैले हेरेको थिएँ कार्यक्रम, उहाँहरूले पार्टी छोडेर हामी स्वतन्त्र भएर अनि लेख्न चाहिँ हामीले गर्यौँ भन्ने खालको अभिव्यक्ति दिनुभएको थियो। मलाई राम्रो लागेको थियो, किन पार्टीमा पसिसकेपछि त्यो एउटा बाँधिएर लेख्नुपर्ने स्थिति छ। त्यसकारण लेखक कविहरू जहिले पनि स्वतन्त्र हुनुपर्छ, जुनसुकै सरकार आओस् प्रतिपक्ष भएर बस्नुपर्छ र प्रतिपक्षको भूमिकामा लेख्नुपर्छ भन्ने मान्यता चाहिँ आउनुपर्छ। अब नि लेखाली सर, जस्तो अब हजुर चाहिँ महत्त्वपूर्ण संस्थाको चाहिँ एउटा ग्लोबल चेयरम्यान अथवा प्रेसिडेन्टको रूपमा हुनुहुन्छ। जस्तो अब अन्तर्राष्ट्रिय नेपाली साहित्य समाजको चाहिँ अब आम दर्शकहरूले बुझ्ने भाषामा भन्दा यो कस्तो किसिमको संस्था हो, यसले चाहिँ के कस्ता गतिविधिहरू गरिरहेको छ र विश्व साहित्यमा चाहिँ नेपाली साहित्यलाई चाहिँ भनौँ न स्थापित गर्नको लागि के कस्ता पहल कदमी गरिरहेको छ, यसका गतिविधिहरू र यसका भावी योजनाहरूको बारेमा चाहिँ अलिकति आम दर्शकहरूलाई स्पष्ट पारिदिनु सर। विक्रम सम्वत
मलाई चाहिँ 50 को दशकतिर नै होला यसको स्थापना भएको। अङ्ग्रेजीमा चाहिँ 1991 मा यसको विधिवत अमेरिकाको वाशिङटन डीसीमा यसको चाहिँ स्थापना भयो। आज 30 वर्षको इतिहास यसले बनाइसकेको अवस्था छ। नेपाली भाषा साहित्य कला संस्कृतिको उन्नयन र विकासको लागि यसले चाहिँ विश्वभरि काम गर्छ र विश्वभरिका संस्थाहरूको यो अन्तर्राष्ट्रिय छाता सङ्गठन पनि हो र यसको अहिले झन्डै 50 वटा देशमा 80-100 वटा च्याप्टरहरू फैलिएका छन् र त्यसपछि यसको सबैभन्दा ठुलो काम भनेको अन्तर्राष्ट्रिय सम्मेलनहरूको आयोजना गर्नु। विभिन्न देशमा यसले विभिन्न अन्तर्राष्ट्रिय सम्मेलनको आयोजना गर्छ। जस्तो अन्तर्राष्ट्रिय नेपाली साहित्य सम्मेलन, अन्तर्राष्ट्रिय नेपाली महिला साहित्य सम्मेलन, अनि अन्तर्राष्ट्रिय च्याप्टर सम्मेलन, यस्ता विभिन्न सम्मेलनको आयोजना गर्छ र केही अगाडि मात्र यसका विभिन्न पुरस्कारहरू पनि बेस्ट बुक अवार्ड पुरस्कारहरू छन् 2000, त्यसपछि 1100 का, अनि त्यसपछि 5 वटा जति 1000 का, अनि 3 वटा जति 500 का, त्यसपछि महिला पुरस्कार चाहिँ $1000 को, त्यसपछि अर्को एउटा 2500 को, अर्को एउटा 2100 को छ हैन। त्यसरी विभिन्न यसका अवार्डहरू पनि अन्तर्राष्ट्रिय अवार्डहरू पनि छन्। त्योदेखि बाहेक पनि अरू थुप्रै अवार्डहरू छन् हैन। र त्योदेखि बाहेक यसले धेरै प्रकाशनहरू पनि गर्ने गरेको छ र विभिन्न यसले विभूतिहरूका कार्यक्रमहरू पनि वर्षेनी आयोजना गर्छ। यसको आफ्नै वेबसाइटदेखि लिएर यसका आफ्नै संरचनाहरू छन्। यसको नेपालमा एउटा डायस्पोरा डेस्क पनि छ र यसरी चाहिँ अन्तर्राष्ट्रिय नेपाली साहित्य समाजले विभिन्न गतिविधिहरू गर्छ र विभिन्न प्रतियोगिताहरू पनि गर्छ। अघि मैले एउटा कविता प्रतियोगिताको घोषणा गरिसकेँ यहाँ हैन। हामी $1000 सम्मको अहिलेको समसामयिक विषयमा लेखेका कविताहरू जेठ मसान्तसम्म हामीले आह्वान गरेका छौँ र त्यो चाहिँ पुरस्कार हामी दिन्छौँ। र सबैभन्दा के भने नेपाली साहित्यको अन्तर्राष्ट्रियकरणको लागि हामी त्यसमा पहल गर्दैछौँ। जस्तो सिल्भर क्यास्केट भनेर हामीले अस्ति बेलायत सम्मेलनमा हाम्रो बेलायत सम्मेलनमा त्यसको विमोचन पनि गर्यौँ। 26 साल अगाडिका नेपाली 20 वटा कथाहरूलाई अङ्ग्रेजीमा अनुवाद गरेर त्यसलाई चाहिँ हामीले विश्व बजारमा लगिसकेका छौँ। अहिले हामी चाहिँ डायस्पोराका नियात्राहरू, डायस्पोराका कविताहरूको सङ्कलन गरेर त्यसको अनुवादको काममा हामी जुटिरहेका छौँ। त्योदेखि बाहेक पनि जस्तो विभिन्न देशहरूमा गर्दाखेरि त्यहाँका स्थानीय लेखक कविहरूसँग को सहकार्य गर्ने, उहाँहरूलाई कार्यक्रममा बोलाउने, हाम्रो नेपाली साहित्यको पहिचान गराउने, यी सबै काम पनि गर्दैछौँ। र नेपाल सरकारलाई हामीले यसै बिचमा आग्रह के गरिरहेका छौँ भने विभिन्न दूतावासहरूमा चाहिँ एक-एकजना सांस्कृतिक सहचारी कल्चरल एटेचीको चाहिँ व्यवस्था गर्न सकियो भने त्यो त्यहाँको त्यो देशमा जस्तो चीनमा चाहिँ एकजना कल्चरल एटेची भइदियो भने त्यहाँको लेखक कवि र नेपालको लेखक कविहरूको बिचमा समन्वय गराउने काम त्यसले गर्न सक्थ्यो। दूतावासमा एउटा राम्रो पुस्तकालय स्थापना गरेर हाम्रा राम्रा किताबहरू चाहिँ त्यहाँ हामी राख्न सक्थ्यौँ र त्यहाँको लेखक कविहरूलाई हामी पढ्नलाई उपलब्ध गराउन सक्थ्यौँ। र नेपाली साहित्यको त्यसरी एउटा प्रचार प्रसार हुन्थ्यो र नेपाल सरकारको पनि एउटा दायित्व हुन्थ्यो। हेर्नुहोस्, यो अनावश्यक रूपमा अहिले विभिन्न सल्लाहकार भन्ने के भन्ने दुनियाँ नियुक्ति गरेका छन्। कुनै काम छैन, पार्टीका कार्यकर्ताहरू पाल्नेदेखि बाहेक केही काम पनि छैन। तर एउटा सांस्कृतिक सहचारी राखिदिएको भए एउटा लेखक कविहरूले एउटा राम्रो जिम्मेवारी पनि पाउँथे र त्यहाँ चाहिँ कमसेकम नेपाली साहित्यको, नेपाली भाषाको उन्नयन र विकासको लागि काम पनि हुन्थ्यो भने हामीले धेरैचोटि आग्रह पनि गरेका छौँ। अब यो त्यसपछि अर्को कुरो, सरकारले लेखक कविहरूलाई जुन किसिमले अब जस्तो कम्तीमा पनि एउटा लेखक कविलाई बाँच्ने आधारको लागि के दिन सकिन्छ त्यो बारेमा सोचे हुन्थ्यो। जस्तो आवासहरू, लेखक कविहरूको लागि एउटा आवास क्षेत्र बनाउन सकिन्थ्यो, लेखक कवि साहित्यको एउटा ठुलो एउटा पुस्तकालय खोल्न सकिन्थ्यो। यस्ता धेरै कामहरू राज्यले गर्न सक्थ्यो, तर राज्यले यो क्षेत्रलाई कति पनि लगानी गरेको छैन। म लाजमर्दो अवस्था छ। हिजो सडक आन्दोलनहरू हुँदा होस् या कुनै पनि जनआन्दोलनहरू हुँदा होस्, लेखक कविहरू अग्रपङ्क्तिमा पढेर कालोपट्टि बाँधेर सडक कवितामा चाहिँ भाग लिएर आन्दोलन सफल बनाएका थिए। ठिक छ, त्यहाँ ती मध्ये उहाँहरूको दलहरूमा हुनेहरूलाई केहीलाई कतै केही दियो होला, तर आम लेखक कविहरूलाई कुनै पनि राज्यबाट त्यस्तो किसिमको दिएको छैन। त्यसकारण लेखक कविहरूलाई पनि राज्यले त्यो हिसाबले हेरोस् भन्ने म चाहन्छु।
र अर्को कुरो अन्तर्राष्ट्रिय नेपाली साहित्य समाज भनेको एउटा यस्तो संस्था हो, भोलिन्टियरी हामी गर्छौँ, कुनै यसबाट तल भत्ता खाने होइन र भोलिन्टियरी संस्थामा हामी आफै लगानी गर्छौँ र त्यस्ता सम्मेलनको आयोजना गर्छौँ। कमसेकम लेखक कविहरूलाई विभिन्न देशहरूमा एउटा जाने चाहिँ एउटा यो माध्यम पनि भएको छ। कहिले हामी जापानमा गर्छौँ, कहिले अस्ट्रेलियामा गर्छौँ, कहिले बेलायतमा गर्छौँ, कहिले बेल्जियममा गर्छौँ, कहिले अमेरिकाका विभिन्न सहरहरूमा गर्छौँ, विभिन्न कहिले भारतमा गर्छौँ, कहिले नेपालमा पनि गरेका छौँ र यसरी धेरै ठाउँ गरेका छौँ र कुनै राज्यले आजसम्म हामीले 1 रुपियाँ दिएको थाहा छैन हामीलाई। त्यसकारणले हामीले लिएका पनि छैनौँ र त्यसरी एउटा राज्यले एउटा सहकार्य गर्न सक्थ्यो। अहिले जस्तो भिजिटरकै नाममा पनि या पर्यटन प्रवर्धनकै नाममा पनि विदेशमा करोडौं रुपियाँ खर्च गर्ने गरिएको छ। तर हाम्रा ठुल्ठुला सम्मेलनहरू हुन्छ, त्यो सम्मेलनलाई हामीले 1 पैसा पनि चाहिँदैन भनेको थियो हामीले। हजुरको स्क्रिनमा अलिकति खराबी आएको कारणले गर्दा मैले यसलाई फेरि रिकनेक्ट गर्दैछु। अलि आदरणीय दर्शक पनि हामी यतिखेर प्रत्यक्ष प्रसारणमा छौँ अन्तर्राष्ट्रिय नेपाली साहित्य समाजका केन्द्रीय अध्यक्ष राधेश्याम लेकाली सरसँग र उहाँले अन्तरङ्ग कुराकानीमा अनुशासनको विभिन्न गतिविधि र कार्यक्रमको बारेमा यहाँ जानकारी गराइरहनु भएको छ र मैले फेरि उहाँलाई पनि स्ट्रिममा जोड्ने प्रयत्न गर्दैछु। सर हजुर, मैले त्यही भन्दै थिएँ, जस्तो भनौँ न पर्यटन वर्षकै प्रचार प्रसार गर्नु पनि हामीलाई पैसा चाहिँदैन, हामीलाई प्रचार सामग्रीहरू दिनुहोस्, हामीलाई अधिकार दिनुहोस्, हामी निःशुल्क गरिदिन्छौँ पनि भनेको छौँ। जस्तो विभिन्न दूतावासमा लाइब्रेरी राख्नलाई उहाँले हामीले स्पेस मात्रै दिए हुन्छ, त्यो दराजदेखि लिएर किताब पनि हामी नै गरिदिन्छौँ भनेको छौँ होइन। हामीलाई के चाहियो भन्दा नेपाली भाषा, नेपाली साहित्य, नेपाली कला संस्कृतिको विश्वव्यापीकरणमा चाहिँ हामी योगदान गर्न सकौँ भन्ने मात्रै हो। अब प्रश्न जोडेँ ल, जस्तै यसमा चाहिँ एउटा मैले सोध्नै चाहेको र आम मानिसहरूको एउटा जिज्ञासाको विषय के छ भने हामी कोरोना अर्थ बहसको जुन एउटा अर्थतन्त्रलाई पनि केन्द्रबिन्दुमा राखेर समाज अगाडि बढ्नुपर्छ। कोरोनाले एकातिर तपाईँको चाहिँ लकडाउनले ढाड सेकाइरहेको अवस्थामा अर्कोतिर चाहिँ तपाईँको अर्थतन्त्र पनि ठिलठिलो भएको हामीले चाहिँ देखिरहेछौँ र सरले पनि भर्खरै भनिसक्नु भएको छ। अब एउटा प्रसङ्ग चाहिँ जस्तो मैले यहाँ उक्काउन खोजेको थिएँ, साहित्यकारहरू हुनका लागि, लेखक हुनको लागि मान्छेहरू किन त्यति धेरै मोटिभेट हुँदैनन्? उनीहरू डक्टर हुनको लागि चाहिँ समाजमा तछाड मछाड गर्दै चाहिँ नाम निकाल्नको लागि विभिन्न संस्थाहरूमा धाइरहेको स्थिति, तर साहित्यकार बन्नलाई, साहित्य पढ्नलाई चाहिँ अलिकति भनौँ न मान्छेहरू हिचकिचाइरहेको स्थिति छ। र अनि साहित्यकार भइसकेर पनि ऊ व्यक्ति चाहिँ भनौँ न एउटा आर्थिक रूपमा चाहिँ स्थायित्व नभएर तपाईँले अघि भने जस्तो कुनै न कुनै पेसा व्यवसायमा आबद्ध भएर साइड जब जस्तो चाहिँ साहित्यमा इन्भल्भ हुनुपर्ने चाहिँ अहिले विश्वको अथवा चाहिँ भनौँ न नेपालको पनि अवस्था त्यही छ। केही विश्वमा स्थापित साहित्यकारहरू र केही नेपालमा स्थापित साहित्यकार बाहेक चाहिँ अरूको समग्र अवस्था यस्तै छ। यो अवस्थालाई चाहिँ तपाईँले कसरी हेर्नुहुन्छ र अब कसरी जाने होला? यो साहित्यलाई चाहिँ एउटा अर्थतन्त्रसँग जोडेर आर्थिक स्थायित्वसँग जोडेर जान सकिने सम्भावना के देख्नुहुन्छ सर? व्यावसायिक रूपमा यो साहित्य सिर्जनामा लाग्ने साथीहरू पनि हुनुहुन्छ, साहित्य मात्रै लेख्नुहुन्छ र त्यसैबाट बाँचेर पनि हिँड्नु भएको अवस्था छ। तर उहाँले भातै खान मात्रै हो, त्योभन्दा बढी केही पनि भन्न सक्नु भएको छैन। र सबैले के चाहन्छ भने कमसेकम एउटा व्यावसायिक रूपमा अगाडि बढ्न सकेन भने साहित्यले भात खान चाहिँ पुग्दैन, साहित्यले सन्तुष्टि दिन्छ होइन। अहिले अब साहित्यलाई हेर्ने दृष्टिकोणमा चाहिँ थोरै फरक चाहिँ आइसकेको छ अहिले। जस्तो मान्छेले धेरै पढ्न पनि थालेका छन् नेपाली साहित्यलाई,